सहकारी समस्या समाधानको राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भने 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेला देशको विकास देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वीपथले के एकताबद्ध मारकाट गरेर एकताबद्ध गर्ने? ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट आन्दोलन छन् झरी बगसर घर फर्किन्छ। केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले त आएर यति बेर अब पृथ्वीपथ अरे पृथ्वीपथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने हेटौँडा त पुग्ने हो नि। पृथ्वीपथ त्यही होइन र के त्रिभुवन पथ हो क्या त्यो? पृथ्वीपथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या पृथ्वीपथ। पृथ्वीपथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेला देशको विकास देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वीपथले के एकताबद्ध मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वीपथ पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए। संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वीपथ कति पुरातनपन थियो। अब यो पृथ्वीपथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज सान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्ण कुरा होला। त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विशेनगरजीको 1 रुपियाँ कि 1 सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ। त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिराखेका छौँ। अब विशेनगरजी त्यसो भएर हामी राष्ट्रियताका राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्ने कुरा गर्थे त। अनि मासेको होइन, पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ। त्यति बेला मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याए भनेर चाहिँ पृथ्वीपथ 13औं सन्तान सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वीपथ। राजा हुने जुक्ति अहिले पनि आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन। आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो। अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ। देशको ऋण लगभग 26 खर्ब पुगेमा हस्तक्षेप गरिरहेको छ। देशलाई टुक्र्याउन सङ्घीयता जस्ता जनताको आवाजलाई दबाउने प्रयास गरिन्छ। तब जनताको शक्ति रहेन, सम्पूर्ण नेपालीलाई उठाउने नेवार उठ्यो भने यो राष्ट्र उठ्छ। समय आएको छ। नेवार समुदायको योगदान एकदम
ठुलो यसमा भूमिका गाह्रो हुँदो रहेछ धेरै हजुर हजुर गर्ने पर्ने रहेछ तर एउटा चेलीले यो आर्ट गरेको छ अगाडि आएर हजुरहरूलाई मैले भनिसकेको छु र हजुरहरूले पनि अवश्य बुझ्नु भएको छ अब छोटोमा एउटा नारामा मलाई साथ दिनु है त साथीलाई चोटपटक लागेको छ त्यहाँ पछाडि हाम्रो एउटा स्वयंसेवकको गाडी छ जनताको आवाज भन्न चाहन्छु कि पैसाको भरमा चलिरहेको छ प्रतिदिन पैसाले सहकारी समस्या समाधानको आस्थाका बन्दीहरू रिहाएका वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यूलाई आफैबाट पदच्युत भइसकेको आतंकवादी यो विश्वको पहिलेको बहालवाला प्रधानमन्त्रीमा मातृ बलात्कारीहरू को हुन् मातृ बलात्कारीहरू मुर्दा हामीले अहिले यो गणतान्त्रिक संस्कृतिको कुराकानी गर्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषय ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ तर हामीहरू पार्टीमा काम गरेर हाम्रो पार्टीकै कुरा गर्नुपर्छ हाम्रो आफ्नै त्यहीभित्र यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र विरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन कुनै पात्रमा गएको होइन भोलि हामी सबै त्यही लामो समय चलेपछि त्यो हुन्छ रिडन्डेन्ट हुन्छ त्यो स्वाभाविक यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहारमा हुने चाहिँ त्यो यस्तो विरलै मात्र मेरो विचारमा विरलै मात्र हुन्छ होला यस्तो हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो म त मैले त खुला भनेको छु नेपालका ठुला पार्टीका ठुला नेताहरूले म त पटक पटक भन्छु फेरि आज दोहोऱ्याएर भन्छु विथ ड्यु रेस्पेक्ट ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सार्न झरिपल्ट सबै घर फर्किन्छ के पनि मान्छ त्यसको अर्थ सबै सुनिन्छ भन्ने नटेट होइन त्यो नेसेसरी कन्डिसन हो सफिसियन्ट कन्डिसन होइन पटक्कै हो त्यसपछि समस्याहरू छ त्योभन्दा धेरै गहिरो छ त्योभन्दा धेरै व्यापक छ त्योभन्दा धेरै फराकिलो छ त्यो ठाउँमा आउँछ जादु हुने होइन कार्य सम्पादन समितिको बैठक बसेको हो त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने भन्ने कुरा भयो हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ राष्ट्र संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ आम जनसाधारणलाई पनि राष्ट्र संस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ सायद 15 गते केपी ओलीले आफ्ना कार्यकर्तालाई देशभरिबाट प्रतिवादको लागि काठमाडौँ आमन्त्रण नगर्नुभएको भए आह्वान नगर्नुभएको भए गणतन्त्रको पक्षमा जनता बेसी छन् कि विपक्षमा बेसी छन् भन्ने कुरा बिचबाट हेर्न पाइँदैन थियो त्यसै गरेर आज पनि
यो 2 दिनको आन्दोलनको प्रभाव के रह्यो भनेर हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँमा आज सरकारले निषेधित क्षेत्र बनायो भनेपछि यो आन्दोलनसँग यो सरकार डराएको छ र गणतन्त्र झन्झन कमजोर हुँदै गएको छ भन्ने प्रमाणित भएको छ र त्यसले मलाई लाग्छ यसले आन्दोलनलाई कुनै असर गर्दैन, झन् फाइदा पुगेको छ भन्ने मलाई लाग्छ। हामी सबै नै रहन्छौँ सदा चाहिँ।